So now we're going to look at adverbs. अब चाहिँ हामी adverb लाई हेर्ने छौ है त adverb चाहिँ adverb भनेको पनि क्रियायोगी या क्रिया विशेषण भनेर भन्छ है व्याकरणमा चाहिँ Okay, so adverbs, again, it's a very technical term. अनि फेरि अब क्रियायोगी क्रिया विशेषण भन्ने यो जो शब्द छ एकदम टेक्निकल शब्द हो When we look at this term, we are a little bit surprised. है क्रियायोगी या क्रिया विशेषण भन्दाखेरि चाहिँ अलिकति हामी छक्क पनि पर्न सक्छौँ Okay, what is add? Something you add to the verbs? है अब add भनेको नै जोड्नु भनेर भनेको है त है यहाँनिर जो योगी भन्ने जो शब्द छ नि जोड्नु भनेर भनेको छ नि होइन अब adverb भनेको के वर्बमा केही कुरो जोड्नु हो त क्रियामा केही कुरो जोड्नु हो त that's a technical word and when you hear it it sounds very clever अब क्रियायोगी क्रिया विशेषण भन्दाखेरि चाहिँ सुन्दाखेरि त अब भयङ्कर जस्तै सुनिन्छ है तर सट्टै सुन्ने बित्तिकै हामीले त्यसको अर्थ बुझ्छौँ भन्ने छैन really does not help people तर अब यो शब्द मात्रै थाहा हुनाले त सहायता पुग्दैन सो आई हैव रीनेम्ड दिस एज पिक्चर वर्ड्स त्यही कारण गर्दाखेरि बरु म यसलाई चाहिँ पिक्चर वर्ड अथवा चित्रण गरिने शब्दहरू भनेर म भन्छु सो बेसिकली इट्स शोइङ हाउ द एक्सन इज टेकिङ प्लेस कुनै एउटा काम कसरी भइरहेको छ Where it is taking place? कहाँ भइरहेको छ? And when is it taking place? कहिले भइरहेको छ? So think of an action. है कुनै एउटा action, कुनै एउटा कामलाई तपाईले विचार गर्नुस्। What type of action? है अब कस्तो प्रकारको काम त्यहाँ भइरहेको छ? When we think about the action, where is it taking place? अनि त्यो घटना है त्यो घटना अब कहाँ भइरहेको छ कहाँनिर भइरहेको छ अनि कहिले भइरहेको छ ओके सो एडवर्ब्स ऑर पिक्चर वर्ड्स डिस्क्राइब थ्री थिंग्स अनि यो चित्रण गरिने शब्दहरूले चाहिँ तीनवटा कुरोको बयान गर्छ इफ एडजेक्टिव्स ऑर डिस्क्राइबिंग वर्ड्स आर पिक्चर्स यदि अघि हामीले जो हेऱ्यौँ नि होइन बयान गरिने शब्दहरूले चाहिँ हामीलाई त्यो चित्र बुझ्नको लागि सहायता गर्छ यसरी भनेर हामीलाई बुझ्नको लागि सहायता गर्छ भने एडवर्ब्स इज अ मुभी अब अघिको है बयान गरिने शब्दहरू चाहिँ यदि चित्र हो भनेदेखि चाहिँ अब एडवर्ब अथवा अहिले जो हामीले हेर्दैछौँ नि होइन क्रिया विशेषण क्रियायोगी भनेर त्यसलाई चाहिँ तपाईँले फिल्म सम्झिन सक्नुहुन्छ है त So when you took a painting, it's just one-dimensional. But when you look at a movie, it's three-dimensional. No, sir. यदि तपाईले painting लाई हेर्नु भने त्यो त्यो त 1D मात्रै हो त है त one dimension तपाईले अगाडिबाट मात्रै देख्नु तर तपाईले फिल्म हेर्नु हो भने देखिन त त्यो त 3D हो नि हैन 3 dimension को What's a 3 dimension? अब यो तीनवटा 3D movie चाहिँ के हो त? How it's happening? कसरी भइरहेको छ where it is happening कहाँ भइरहेको छ when is it happening कहिले भइरहेको छ so I have written a poem मैले एउटा कविता लेखेको छु okay just to start the discussion yeah यो डिस्कसन लाई सुरु गर्नको लागि let me read it first म पहिला पढ्नेछु I wrote this in 2002 in a school called Covenant Academy Covenant Academy भन्ने स्कुलमा मैले 2002 मा लेखेको हो यो so sorry not 2002 2002 in the name of the poem is peanuts didn't we read this already yeah, go ahead peanuts ai yo kavita ko naam chai peanuts athawa badam ho okay but I'll read the whole poem then I'll explain it ani yo pahila kavita ma padhne chu tes pachhadi eslai ma bayan garne chu hai ta firstly their flowers wither secondly their stems of fame turn downward Thirdly, they enter the ground dead to arriving tops, yet alive to form seed pods. Naturally, the sun dries up these pods of pride. Finally,
the farmer harvests pure nuts. Let me explain this poem. This is showing, describing how a peanut grows. Where it grows. When does it grow? But it's not just about a peanut, it's also about our lives through the eyes of a peanut. बदामको बारेमा मात्र होइन तर यो त हाम्रो जीवनको बारेमा पनि हो. First is a describing word. पहिला चाहिँ यहाँनिर बयान गरिने शब्द छ. Firstly is a picture word. Firstly भन्ने यो जो शब्द छ त्यो चाहिँ चित्र बुझाउने शब्द हो. Firstly, their flowers wither. The first thing that happens to a peanut, the first thing that happens is their flowers wither. The moment you plant them, they grow, there'll be flowers, and then the flowers will wither away. अनि first चाहिँ के हुँदारहेछ त सबभन्दा पहिला त्यसको फूल चाहिँ पहिलाउँछ. Secondly, अनि दोस्रो चाहिँ their stems turn downward. अनि त्यसको काण्ड चाहिँ के हुन्छ भने देखि चाहिँ ओरालोतिर फर्किन्छ. And I call it stems of fame turn downward. अनि त्यसलाई चाहिँ म के भन्छु भने देखि अब नाम यो आफ्नो प्रसिद्धता छ नि है आफ्नो चलेको नाम त्यो चाहिँ झुक्ने कुरालाई म भन्छु. Thirdly, तेस्रो चाहिँ they enter the ground dead to arriving tops means they go right into the ground. अनि तेस्रो चाहिँ त्यो चाहिँ अब झुकेर तल भुइँमा नै मिल्न पुग्छ अनि त्यस पछाडि चाहिँ त्यो फेरि उम्रिँदो रहेछ. माथि आउनको लागि चाहिँ पहिला झुकेर भुइँमै नै लत्रिन्छ. Yet they don't die. है तर भुइँमै लत्रे तापनि उनीहरू मर्नु चाहिँ मर्दैन. They are alive to form seed pods. है उनीहरू चाहिँ seed inside a pod. अनि उनीहरू चाहिँ जीवितै हुन्छ एउटा त्यो खोस्टाभित्र के भन्छ बिउहरू उमार्नको निम्ति. Naturally the sun dries up the pods of pride. Outside the pod, instead of being green, it becomes brown. अनि के हुन्छ भने देखिन चाहिँ घामले चाहिँ त्यो घमण्ड जस्तो खोस्टालाई चाहिँ एकदमै डढाइदिन्छ रे. Finally, the farmer harvests pure nuts. अनि त्यो घामले सुकाइदिसकेको त्यो खोस्टालाई है त्यस पछाडि मात्र त्यो कृषकले चाहिँ के भन्छ त्यहाँबाट बदामको उसले फसल उसले कटनी गर्न सक्छ. So there are five steps for you to become fruitful in life. अनि यहाँनिर पाँचवटा can you repeat that sentence again? There are five levels. यहाँनिर पाँचवटा स्तरको हामीले कुरा गरिरहेका छौँ. The first level, the flowers wither. पहिलो लेभल चाहिँ फुलहरू चाहिँ ओइलाउँछ. And you think God, you think like man, what's wrong with me? Why am I not flowery and beautiful and famous like others? अनि फुलहरू ओइलाउनुको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ म चाहिँ किन फेमस छुइनँ. सबैजनाले नाम कमाइरहेको छ, सबैजना फक्रिरहेको छ, तर मेरो जीवन चाहिँ किन ओइलिरहेको जस्तो म महसुस गर्छु भनेर तपाईँले त्योसँग तुलना गर्न सक्नुहुन्छ. And people think, अनि मान्छेहरूले यसो सोच्छ, this guy has so much talent. त्यो मान्छे कति सिपालु छ. He does so many great things. उसले कस्तो राम्रो राम्रो महान कुरोहरू गरिरहेको छ. But he is not flowering. है तरै पनि ऊ त फक्रेको त छैन. And he is almost invisible. है यति साह्रो गुणले भरिएको यति साह्रो काम जानेको सिपालु मान्छे तर पनि फक्रिएको छैन. किन ऊ चाहिँ लुकेको अवस्था जस्तो है त उसलाई चाहिँ कसैले लुकाएको जस्तो ढाकेको र छोपेको जस्तो जीवन किन उस्तो त्यस्तो छ. But actually, his growth is in the invisible place. Nobody can see him. तर वास्तवमा कतिचोटि के हुन्छ भने त्यो मान्छेको वृद्धि वास्तवमा वृद्धि चाहिँ भइरहेको छ होला तर यस्तो ठाउँमा वृद्धि भइरहेछ जहाँ चाहिँ मान्छेहरूले देख्न सक्दैन है त अदृश्य ठाउँमा उसको वृद्धि भइरहेको छ. They are looking at him and they see nothing but dead in the ground. है उसलाई हेर्यो उसको जीवनमा केही देख्दैन त्यो त के हो जमिन मुनिको जस्तै है त अथवा म मरे तुल्य.
In fact, it's he's drying up. अनि वास्तवमा यसो हेर्दाखेरि त उसको जीवन त सुक्दै गएको जस्तो पनि लाग्न सक्छ. In all the green things that people even see underground, even that is becoming brown. अनि उसको जीवनमा अलिअलि भएको हरियाली पनि सुक्दै गएको जस्तो है मान्छेहरूले सायद देख्न सक्छ. But in the end, the farmer harvests pure nuts. तर अन्तिममा गएर कृषकले चाहिँ उसको जीवनबाट चाहिँ त्यो जसरी बदामलाई है उसले के भन्छ त्यो कृषकले कटनी गर्न सकेको थियो नि है अन्तिममा चाहिँ कृषकले उसको जीवनबाट कटनी गर्छ. सो व्हेन वी लुक एट पिक्चर वर्ड्स जब हामीले यो चित्रण गर्ने शब्दलाई हेर्छौँ इट गिव्स अ लिटल बिट मोर डिटेल देन पिक्चर वर्ड्स है यसले चाहिँ वास्तवमा अघिको भन्दा अझै अलिकति थप है डिटेल्स है त्यसको अझै बढी विस्तृत जानकारी चाहिँ यसले हामीलाई दिन्छ. फर एक्जाम्पल उदाहरणको लागि आइल गिव यु 10 रुपीस दिस मन्थ है यो महिना म तिमीलाई 10 रुपियाँ दिन्छु बट तर फ्रम नेक्स्ट मन्थ अर्को महिनादेखि मन्थली आइल गिव यु 10 रुपीस है महिनै पछि म तिमीलाई 10-10 रुपियाँ दिनेछु. Okay, so it gives a little bit more detail. अनि के हुन्छ भनेदेखि यो महिनै पछि भन्ने जो शब्द तपाईँले थपिदिनु भयो नि त्यसले चाहिँ तपाईँले भन्न खोजेको कुरालाई अझै अलिकति विस्तृत गरेर त्यसले जानकारी दिँदैछ. This person is sad. यो मान्छे दुखी छ. Sadly, it's because he lost his wife. है तर अब दुःखको कुरा चाहिँ के हो भने उसले आफ्नो श्रीमती गुमायो भनेर जो तपाईँले अलिकति बयान वर्ता गरिदिनु भयो नि अलिकति विस्तृत जानकारी दिनुभयो त्यसले चाहिँ तपाईँले त्यो चित्रलाई चाहिँ अझै बढी मात्रामा तपाईँले बुझ्न सक्नुहुन्छ. दिस पर्सन इफ ही डजन्ट बी केयरफुल दिस ही क्यान मीट विथ एन एक्सीडेन्ट इट क्यान बी फेटल है यदि यो मान्छे होसियारी भएन भनेदेखि चाहिँ एक्सिडेन्टमा पर्न सक्छ है त यस्तै चाला हो भनेदेखि चाहिँ एक्सिडेन्टमा पर्छै पर्छ भनेर तपाईँले जस्तै त्यो उदाहरण भयो है हिज फ्रेन्ड यस्टरडे फिटली डाइड इन एन एक्सिडेन्ट है उसको साथी हिजो पनि एक्सिडेन्टमा परेर मर्यो. सो व्हेनेभर यु डिस्क्राइब समथिङ मोर डिटेल है अघि चाहिँ तपाईँले कुनै कुरो राम्रो या खराब मात्रै भन्ने हुन्थ्यो तर अब तपाईँले अझै बढी जानकारी दिनुभयो अलिकति थप जानकारी दिनुभयो भनेदेखि चाहिँ त्यो कुरोलाई तपाईँले अझै स्पष्ट गरी तपाईँले बयान गर्न सक्नुभयो. ड्यानियल ह्यान्डलरबाट म एउटा यो कथा चाहिँ म पढ्न चाहन्छु. इट्स अ नोभेल रिटन इन 2006. यो चाहिँ 2006 मा लेखिएको एउटा नोभेल रहेछ. एन्ड इट्स कॉल्ड एडवर्ब्स. अनि यो नोभेल यसलाई चाहिँ एडवर्ब्स भनेर भनिन्छ क्रियायोगी या क्रिया विशेषण जो हामीले भनेर भन्दैछ नि अहिले है त्यसकै विषयमा रहेछ. ओके. सो आई जस्ट वी गोना टॉक अबाउट इट. यो विषयमा हामी छलफल मात्र गरौँ है त. एडवर्ब्स इज बिल्ड एज अ नोभेल अ स्टोरी है एडवर्ब लाई नै यो क्रिया विशेषण या क्रियायोगी लाई नै उले एकदम कथा जस्तो प्रकारले एउटा उपन्यासै बनाएको रहेछ. इट इज कमनली डिस्क्राइब्ड बाइ क्रिटिक्स एन्ड जर्नलिस्ट एज अ कलेक्शन अफ शॉर्ट स्टोरीज. उपन्यास लेखेको वास्तवमा तर यो पत्रकारहरूले र क्रिटिक्सहरूले चाहिँ यसलाई होइन यो त सानो सानो कथाहरूको संग्रह हो भनेर भनेको रहेछ. ओके सो लेट्स इन वन अफ द स्टोरीज कॉल्ड साउन्डली अनि यहाँनिर साउन्डली भन्ने एउटा कथा रहेछ त्यो किताबमा. A woman named Allison spends an evening out with her best friend Leela. यानी चाहिँ Allison भन्ने एकजना स्त्रीले चाहिँ एउटा साँझ चाहिँ उसको बेस्ट फ्रेन्ड उसको मिल्ने साथी लीलासँग बिताउँदैछ. She Leela is dying of a rare disease. अनि लीला जो चाहिँ एकदमै के भन्छ एकदम अनौठो प्रकारको रोगले चाहिँ उ चाहिँ मर्दै रहेछ. And they both focus on what their friendship means. अनि उनीहरूले चाहिँ विशेष गरी उनीहरूको मित्रता चाहिँ कतिको गहिरो छ है अब मित्रता चाहिँ कस्तो प्रकारको छ भन्ने कुरोमा उनीहरू केन्द्रित रहेछ. पर्टिकुलरली कम्पेयर्ड टु देयर रिलेशनशिप्स विथ मेन है विशेष गरी उनीहरूको त्यो पुरुषहरूसँग जस्तो खालके
सम्बन्धहरू छ नि है त्यो विषयमा रहेछ Allison and Leela. Allison र लीला चाहिँ both crop up again as character names repeatedly throughout this book. Allison र लीलालाई चाहिँ त्यो किताब भरि नै उनीहरू बारम्बार उनीहरूको बारेमा भनिएको रहेछ लेखिएको रहेछ. The author Mr. Handler is sometimes clear about whether he's speaking about the same people and sometimes he's not. अनि उनीहरूको नाम घरि घरि आइरहे तापनि तर त्यो लेखकले चाहिँ उनीहरूकै बारेमा कुरा गरेको हो कि अरू कसैको बारेमा कुरा गरेको हो कति ठाउँ ठाउँमा चाहिँ स्पष्ट छ अरे ठाउँ ठाउँमा चाहिँ फेरि स्पष्ट छैन अरे As in most of the chapters, प्राय जस्तो अध्यायहरूमा Handler here provides one possible definition of love. अनि ह्यान्डलरले चाहिँ विशेष गरी प्रेमको परिभाषा है एउटा सम्भावित परिभाषा चाहिँ दिएको छ अरे He says this is love. अनि उले यसो भन्छ प्रेम चाहिँ यो हो To sit with someone You've known forever. है जसलाई तपाईले कहिलेदेखि चिन्नुहुन्छ उसँग बस्नु प्रेम अरे A place you have been meaning to go and watching as their life happens to them. Until you stand up and it's time to go home. अनि विशेष गरी okay I lost that again. Until it's time to stand up and go home. है प्रेम भनेको चाहिँ यो अरे कसैसँग तपाईँले पहिलादेखि चिनेको है कहिलेदेखि चिनिरहेको मान्छेसँग एक ठाउँमा बस्नु अरे अनि कस्तो ठाउँ भन्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ तपाईँ अब पहिलादेखि जान खोजिराख्नु भएको थियो तर फेरि एकजना चाहिँ जुरुक्कै उठेर त्यहाँदेखि फेरि त्यहाँबाट उठेर जान्छ अरे यु डोन्ट केयर अबाउट योर लाइफ अनि के हुन्छ भने तपाईँको आफ्नो जीवनको बारेमा तपाईँले वास्तै गर्नुहुन्न Why should your life change? है तपाईँको जीवन चाहिँ किन चाहिँ चेन्ज हुनुपर्ने The love you feel. है तपाईँले जुन प्रेमलाई महसुस गर्नुहुन्छ त्यो No matter how death goes. है जस्तै प्रकारले मृत्यु आए तापनि After a conversation with a woman named Gladys. है Gladys भन्ने एकजना स्त्रीसँग बात मारेपछि Who's able to make items appear out of thin air. है जसले चाहिँ फेरि के भन्छ केही छैन तर पनि केही न केही कुरो उसले बनाउन सक्छ रे लीला गेट्स अ कॉल टु कम टु द हॉस्पिटल फॉर अ ट्रान्सप्लान्ट त्यहाँदेखि लीलालाई चाहिँ त्यहाँ हॉस्पिटलमा ट्रान्सप्लान्टको लागि बोलाइन्छ रे बट देयर इज अ प्रॉब्लम विथ द फेरी अर द बोट तर अब जानु त पर्ने हो तर त्यहाँनिर डुङ्गामा केही समस्या छ रे देयर इज सम काइन्ड अफ डिजास्टर हैज अकर्ड व्हिच मीन्स दे कैनॉट क्रॉस एन्ड गो टु द हॉस्पिटल अनि त्यहाँनिर केही घटना भएको रहेछ है त्यसको अर्थ चाहिँ उनीहरू डुङ्गामा चढेर अर्को पारिपट्टि उनीहरू जानु मिल्दैन अरे इन क्लियरली अनि स्पष्टसँग भन्नुपर्दा अर्को रहेछ क्लियरली भन्ने अर्को एउटा च्याप्टर रहेछ अध्याय रहेछ अ यंग कपल स्निक्स अवे इन्टु द वुड्स फर सम रोमान्टिक टाइम्स अनि एउटा जवान दम्पती चाहिँ उनीहरू एकअर्कासँग समय बिताउनको लागि जङ्गलतिर पस्छ रे While they are there, उनीहरू त्यहाँनिर हुँदा an apologetic hiker interrupts them. त्यहाँनिर एउटा हाइकर अथवा जङ्गलमा यात्रा गर्दै गरेको मान्छे चाहिँ उनीहरूले भेट्छ रे interrupts them with the news of an injured friend. है त्यहाँदेखि उनीहरू उसले चाहिँ मेरो साथी त घाइते भयो बाटैमा भनेर त्यो दम्पतीलाई भन्छ रे The couple attends to the hiker's needs. अनि त्यस पछाडि त्यो दम्पतीले चाहिँ त्यो हाइकिङ गर्ने मान्छेको जे खाँचो थियो त्यो पुरा गरिदिन पट्टि पो लाग्छ रे Leaving their own romantic needs hanging. र उनीहरूको उनीहरू वास्तवमा एक अर्कासँग समय बिताउन आएको थियो उनीहरूको खाँचो चाहिँ त्यो थियो त्यसलाई चाहिँ अब त्यतिकै छोडिदिएर त्यो हाइकिङ गर्ने आउने मान्छेलाई पो सहायता गर्नतिर पुग्छ अर्को एउटा च्याप्टर रहेछ रङली भन्ने फिचर्स अ ग्रेजुएट स्टुडेन्ट इनएक्सप्लिकेबली ड्रन टु अ कलिग हुज अलरेडी ट्रिटेड अ भेरी ब्याडली त्यहाँनिर चाहिँ विशेष गरी एउटा दीक्षान्तित व्यक्तिको बारेमा लेखेको रहेछ जसले चाहिँ जसलाई चाहिँ अर्को एउटा केटीले एकदम नराम्रो ट्रिटमेन्ट गरेको थियो अरे नराम्रो व्यवहार गरेको थियो अरे तर फेरि उही प्रति पो उता आकर्षण भएको
कुराको विषयमा लेखेको छ। Another chapter called naturally. त्यहाँ अर्को एउटा च्याप्टर रहेछ naturally भन्ने है स्वाभाविक भन्ने। The female character. यहाँनिर चाहिँ एकजना केटीको बारेमा छ रे। Dates a man. उसले चाहिँ एउटा मान्छेसँग डेटिङ गर्छ रे। She discovers though that he's a ghost. लास्टमा के थाहा लाग्छ भनेदेखि त ऊ त भूत मात्रै रहेछ भनेर। And she discovers this, she ends their union. अनि जब उसले थाहा पाउँछ यो मान्छे त यस्तो पो रहेछ भनेर त्यहाँदेखि चाहिँ उनीहरूको एकता त्यतिकै टुङ्गिन्छ अरे। Another chapter called collectively. त्यहाँ अर्को एउटा च्याप्टर रहेछ कलेक्टिभली। यो इङ्ग्लिस शब्दहरू जो उहाँले भन्दै हुनुहुन्छ नि साउन्डली कलेक्टिभली क्लियरली भन्नेहरू योहरू सबै चाहिँ वास्तवमा यो एडभर्बहरू है त यो क्रियायोगी शब्द विशेषण क्रिया विशेषणहरू है त योहरू चाहिँ। Collectively is about a man who has a series of random people coming to his house to declare how much they love him. Collectively भन्ने यो एउटा अध्याय छ त्यो किताबमा त्यहाँनिर चाहिँ विशेष गरी चाहिँ एकदम ग्रुप ग्रुप मान्छेहरू आउँछ अरे उसको घरमा है त उसलाई चाहिँ हामी तिमीलाई यत्तिको प्रेम गर्छौ भनेर बताउनको लागि चाहिँ मान्छेहरू आइबस्छ भनेर चाहिँ है मान्छेको समूहहरू आइबस्छ भनेर भनेको रहेछ। Isn't love a sharing? अनि के प्रेम गर्नु भनेको चाहिँ बाँडचुर होइन र? Ask the narrator. है त्यहाँनिर यो के भन्छ यो लेख्ने मान्छेले चाहिँ सोध्दैछ अरे प्रेम गर्नु भनेको बाँडचुर होइन त? Trying to explain the postman and everyone else's strange longing for the house owner. I didn't get that. Strange loving of the house owner. Everybody shows love to this man. अनि जसरी सबैजना यहाँनिर यो चिठी ल्याउने व्यक्तिको कुरा गरेको रहेछ है त उसले ऊ चिठी पुऱ्याउँदै घर घर जान्छ र सबैजना मान्छेले उसलाई कतिको माया गर्छ भन्ने विषयमा रहेछ। Love makes the world go round. है प्रेमकै वरिपरि दुनिया घुम्छ। The hit songs collectively tell us. है यो एकदम चलेको गीतहरूले पनि हामीलाई भन्छ। And the world is full of people you don't know and might as well be nice to because they won't leave. अनि संसारमा यस्तो कति धेरै मान्छेहरू छ जसलाई तपाईँले चिन्नु त हुन्न तर पनि उनीहरूलाई प्रेम गर्नु असलै हो किनभने उनीहरूले उनीहरू यहीँ त छ उनीहरू कहाँ छोडेर जान्छ र यहीँ भएको कारणले गर्दा बरु उनीहरूलाई प्रेम गर्नु नै बेस्ट हो। Some of the people you don't like. कोही कोही मान्छेलाई तपाईँले मन पराउनु हुन्न बट एभ्री डे वी वेट फर द पोस्टम्यान तरै पनि हरेक दिन के त्यो चिठी ल्याउने मान्छेलाई हामी पर्खिँदैनौ त एन्ड ही हार्डली ब्रिंग्स एनी गुड न्यूज अनि त्यो चिठी ल्याउने मान्छेले तपाईँलाई खुसीको खबर त खासै लिएर आउने होइन नै। इन द च्याप्टर इमिडिएटली इमिडिएटली है तुरन्तै भन्ने अर्को च्याप्टर रहेछ त्यो च्याप्टरमा अ म्यान फॉल्स इन लव विथ हिज homophobic cab driver त्यहाँनिर एक जना ट्याक्सी ड्राइभर रहेछ त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ एक जना मान्छेले एकदम माया गर्छ रे। The next chapter briefly अनि त्यहाँ अर्को च्याप्टर रहेछ briefly संक्षिप्तमा भन्ने अर्को एउटा शब्द रहेछ। A teenager has a crush on a sister's boyfriend अनि त्यहाँनिर एउटा किशोर के भन्छ व्यक्तिको बारेमा लेखेको रहेछ जसले चाहिँ उसको बहिनीकै बोयफ्रेन्डसँग प्रेममा पर्छ अरे। But that haunts her throughout her life. तर अब मेरो बहिनीको बोयफ्रेन्ड पो थियो एक समय यो मान्छे भनेर चाहिँ जिन्दगीभर उसले उसलाई अशान्ति हुन्छ अरे यो कुरोले। So this is the novel called Adverbs by Daniel Handler. Daniel Handlerले एउटा नोभल है एउटा उपन्यास लेखेको छ हरेक च्याप्टर नै वास्तवमा यो एडभर्ब अथवा क्रिया विशेषण बुझाउने शब्दहरू जो छ त्यो हरेक च्याप्टरको नामै त्यहीमा आधारित रहेछ है त। एडभर्ब्स ओ पिक्चर वर्ड्स आर वर्ड्स दैट हेल्प मेक आवर सेंटेंसेस इनटू डिटेल स्टोरीज। एडभर्ब अथवा क्रियायोगी क्रिया विशेषण अथवा यो जो आज हामीले अहिले हामीले जो शब्द हुँदैछौँ त्यसले चाहिँ यो शब्दहरूको प्रयोगले चाहिँ तपाईँको एउटा फोटो पनि फिल्म जस्तो हुन पुग्छ है त। तपाईँले एउटा के भन्छ त्यसलाई कहाँ कसरी कहिले भनेर चाहिँ तपाईँले बयान गर्दाखेरि चाहिँ तपाईँले भन्न खोजेको कुरो चाहिँ फिल्म जस्तो हुन्छ मान्छेहरूको लागि।
If you look at the world, यदि तपाईले पृथ्वीलाई हेर्ने हो भने, what are the books that sell the most? यो संसारमा चाहिँ कस्तो खालके किताबहरु चाहिँ बेसी चल्छ त? Books called novels. उपन्यासहरु चाहिँ बढी बिक्री हुन्छ है त? Self help book don't sell that much. तपाईलाई थाहा छ यो शिक्षामूलक किताबहरु भन्दाखेरि पनि कथा है? कथाहरु भएको हैन कहानीहरु भएको चाहिँ किताबहरु चाहिँ बेसी चल्छ The number one way people learn across the world is through story तपाईलाई थाहा छ संसार भरि मान्छेले सिक्ने माध्यम पनि कथाहरुको माध्यमद्वारा है कथाहरुको माध्यमद्वारा हामी सिक्न सक्छौ है त and especially romantic story विशेष गरी चाहिँ रोमाञ्चक कथाहरु चाहिँ एकदमै बढी के भन्छ एकदमै बढी चल्छ अब तपाई हाम्रो हामीले उदाहरण हेर्ने हो भने टीचिङको किताबहरु हामी पढ्छौं कहिले पढेर भ्याउ हुन्छ कि एउटा कहानी तपाईले सुरु गर्नु भएको छ भने कहिले सकुम हुन्छ अफ कोर्स हामीलाई कहानी कहिले सकुम हुन्छ उपन्यास पढ्ने मान्छेहरु नोभेल पढ्ने मान्छेहरु मेरै आमा खाटमुनि बसेर कथा पढिसकेर मात्र निस्किनु हुन्थ्यो किनभने कथा सुरु गरेपछि कहिले सकुम यो पछि के हुन्छ होला यो पछि के हुन्छ होला भन्ने हुन्छ है त त्यसकै कुरा उहाँले गर्दै हुन्थ्यो हामीलाई शिक्षामूलक टिचिङको किताबहरु भन्दा बढी कहानीहरु हामीले पनि पढ्न किन मन पराउँछौ किनभने देखि यही पाराले लेखेको हुन्छ लेखाइको ढंग पनि हामीलाई फिल्म हेरेको जस्तै हामीलाई लाग्छ त्यही कारणले गर्दा उहाँले भन्दै हुनुहुन्छ मान्छेले सिक्ने पनि कहानीहरुको माध्यमद्वारा हो उपन्यास है कथाहरुको माध्यमद्वारा हो त्यही कुराहरु चाहिँ मान्छेलाई कहिले सकुम सकुम हुन्छ है त यसको लास्टमा के हुन्छ होला हामीलाई जान्न मन पर्यो भन्ने जस्तै हुन्छ सो दोज हु टेल स्टोरीज अनि त्यही कारणले गर्दा जसले कहानी भन्छ कथा भन्छ दे आर पीएचडी इन कम्युनिकेशन स्किल्स है तपाईले भन्न खोजेको कुरालाई चाहिँ कथाको माध्यम है कहानी जस्तो बनाएर भन्नुभयो भने देखि देखिन चाहिँ तपाई चाहिँ संचार गर्ने क्षेत्रमा चाहिँ तपाईले पीएचडी तपाईले गरि सक्नु भयो If we read a book, यदि तपाईले एउटा किताब पढ्नुहुन्छ भने self help book, teaching book, विशेष गरी यो टीचिंग को किताबहरु है त obvious reading another book, है अथवा तपाईले कुनै एउटा किताब पढ्नुभयो after half an hour, 45 minutes we are tired. यो टीचिंग सम्बन्धी है टीचिंग सम्बन्धी किताबहरु लिएर तपाई बस्नुभयो भने आधी घण्टा चाहिँ बस्नु सक्नुहुन्छ होला आधी घण्टा पछि चाहिँ अब भयो भनेर टाउको दुख्न थाल्छ है त बट तर वी कैन वाच अ मूवी फर मोर देन 2 आवर्स और 3 आवर्स सर तपाईलाई थाहा छ 3 घण्टा 2 घण्टाको फिल्म बसेर हामी नसकुन्जेल किन उठ्दैनौ त बिकज किन भने देखि इफ यु युज एडवर्ब्स ओ पिक्चर वर्ड्स ओ स्टोरीज यु आर एबल टु स्पीक टु पीपल फर अ लङ टाइम एन्ड दे वोन्ट कॉल यु बोरिङ किन हेर्नुहोस् है त मान्छेलाई शिक्षामूलक किताबहरू बसेर पढ्नको लागि है उनीहरूलाई अल्छी लाग्छ आधी घन्टामा अब भयो भने जस्तो लाग्छ 3 घन्टाको फिल्म मान्छे चुप्पो लागेर बसेर सुन्छ त्यही कारणले गर्दा तपाईँले तपाईँले शिक्षा दिँदा तपाईँले सञ्चार गर्नु खोज्दाखेरि पनि तपाईँको शिक्षालाई तपाईँले भन्न खोजेको कुरोलाई चाहिँ यसरी तपाईले बयान गर्ने शब्दहरुको प्रयोग गरेर एकदम कहानी जस्तो एकदम फिल्म जस्तो बनाइदिनु भयो भने देखि तपाईलाई अल्छी लाग्दो टीचर भनेर भन्दैन तपाई बसेर 3 घण्टा सिकाए तापनि मान्छे मक्खै परेर सुनिबस्छ है त